नमस्ते साथीहरू, मम्स म्याजिक फुडमा यहाँहरूलाई स्वागत छ। आज हामीले मासको दालको बटुक बनाउन जाँदैछौँ। बटुक बनाउनको लागि मैले यहाँ रातभरि भिजाएर राखेको मासको दाललाई राम्रोसँग धोएर यसको बोक्रा सबै फालेको छु। पानीमा भिजेपछि मासको बोक्रा फाल्न एकदमै सजिलो हुन्छ र यो आधा कप मासको दाल हो। आधा कप मासको दाललाई मैले यो ग्राइन्ड गर्ने भाँडामा यसरी खनाएर यसमा मैले 2 चम्चा थिचेको अदुवा राखेको छु र यसमा नुन स्वाद अनुसार राख्नु होला। मैले यसमा 1 चम्चा नुन राखेँ। त्यसपछि यसको ढक्कन लगाएर हामीले यसलाई ग्राइन्ड गर्ने। यसलाई एकदम मसिनो बनाएर ग्राइन्ड गर्ने होइन, यसलाई अलि दरदराउँदो बाक्लो जस्तो बनाएर ग्राइन्ड गर्नुपर्छ। अब यो ग्राइन्ड गरेपछि हामीले यसलाई एउटा भाँडामा खनाऊ। यो हामीले यतिको थिक ब्याटर बनाउनु पर्छ। यो भन्दा पातलो ब्याटर बनायो भने तपाईले यसको शेप दिन मिल्दैन। अब यहाँ मैले 2 देखि 3टा काटेको हरियो खुर्सानीलाई राखेको छु। त्यसपछि मैले यहाँ अलिकति धनिया पनि काटेर राखेको छु। त्यसपछि हामीले यो सबै ब्याटरलाई राम्रोसँग मिक्स गरौँ। मिक्स गरेपछि एउटा भाँडामा मैले यहाँ 500 ml तेल तताउनको लागि राखेँ। यो तातिसकेपछि हामीले हातमा पानी लगाउँदै यसलाई यसरी गोलो शेप दियौँ र बीचमा एउटा यस्तो डल्लो खाल्टो जस्तो बनाऊ। पानीले तपाईको हातमा यो चप्किन दिँदैन र यसलाई बनाउन सजिलो हुन्छ। अनि यसलाई तेलमा राखेर सानो आगोमा फ्राई गर्नु होला। ठुलो आगो बनाएर फ्राई नगर्नु होला। यो पाक्नको लागि अलि टाइम लाग्छ, त्यही भएर मसिनो आगोमा पकायो भने भित्रको सबै पाक्छ, हैन भने पिठो नै हुन्छ भित्र, काँचो हुनु हुँदैन। र यसरी हामीले यसलाई फर्काउँदै बिस्तारै सानो आगोमा हल्का आगो बनाएर पकाउँदै जाउँ। त्यसपछि अब यो हाम्रो बटुक गोल्डन ब्राउन भएपछि खानको लागि रेडी हुन्छ। अब यो गोल्डन ब्राउन भयो है, अब तपाईले यसलाई निकाल्नु होला। बटुक खानको लागि रेडी भइसक्यो। अब यसलाई तपाईले टमाटरको चटनीसँग बनाएर ट्राई गर्नु होला र कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब पनि गर्नु होला।